हामीसित दुईवटा पिरियड छ। पहिलो पिरियड रहेको छ पीयूषराज गोसाई सरको। हाम्रा आदरणीय पीयूषराज गोसाई बागेश्वरी स्कुलको मात्र होइन, बागेश्वरी कलेजको पनि म्याथको एकदम अब्बल सक्षम शिक्षक हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ र साथमा अझ उहाँको बारे भन्नुपर्दा उहाँ एकजना सफल लेखक पनि हुनुहुन्छ भन्दै आजको पहिलो पिरियड पीयूषराज सरको, त्यसपछि हामी होटल म्यानेजमेन्टको क्लास सुरु गर्छौँ। दिस सेसन इज फर यु पीयूषराज सर। र सबैले गुड मर्निङ भन्दै हाम्रो पीयूषराज सरलाई स्वागत गरौँ। गुड मर्निङ सर। गुड मर्निङ सर। गुड मर्निङ सर। गुड मर्निङ। ल अब सर्वप्रथम सबैले एसई को लागि हामीले सबै तयारी गरेको एसई को नतिजाको प्रतीक्षाका विद्यार्थीहरूलाई अब बधाई तथा शुभकामना दिन चाहन्छु। अब यसमा कोही पनि विद्यार्थी चाहिँ फेल नहोस्, हुँदैन पनि होला। अब हामीले चाहिँ अब जीवनको महत्त्वपूर्ण समय चाहिँ पढाइमा लगाइरहेका छौँ। अबको यो +2 एसई पछिको महत्त्वपूर्ण समय भनेको यो अहिलेको +2 एजुकेसन हो। +2 एजुकेसनले के गर्छ भन्दाखेरि भविष्य, हामीले हाम्रो भविष्य कसरी बनाउने, केमा लगाउने भन्ने कुरा चाहिँ यसमा धेरै हदसम्म डिपेन्ड हुन्छ। किन भन्दाखेरि अबको पढाइ यो चाहिँ हामीले चाहिँ अब के बन्ने, टेक्निसियन बन्ने कि भन्नुको अर्थ इन्जिनियर बन्ने कि, अनि त्यस्तै गरी कम्प्युटर विज्ञ बन्ने कि, चार्टर एकाउन्टेन्ट बन्ने कि, एकाउन्ट सम्बन्धी एक्सपर्टहरू बन्ने कि, कुनै पनि फिल्डको लागि हामी के बन्ने भन्ने कुरा चाहिँ अबको पढाइमा भर पर्छ। त्यसैले हामीले चाहिँ यो जीवनको महत्त्वपूर्ण समय अब सुरु हुन्छ यो +2 को पढाइबाट। जीवनमा हामीले दुईवटा कुरा चाहिँ, म धेरै कुराहरू याद गर्नुपर्ने होला, तर महत्त्वपूर्ण कुरा चाहिँ म दुईवटा कुरा मात्र यहाँ उल्लेख गर्छु। हामीले जीवनमा याद गर्नुपर्ने दुईवटा कुरामा चाहिँ एउटा आफू कहाँ बसेको छ, आफ्नो धरातल, आफ्नो हैसियत के छ, अनि अर्को चाहिँ के छ त लक्ष्य। हामी कहाँ पुग्ने, हामीले के गर्ने, भविष्यमा हामी चाहिँ केमा जीवन बिताउने, ती कुरा पनि हामीले याद गर्नुपर्छ। अब यो लक्ष्य भनेपछि हामी कहाँसम्म पढ्ने हो भने कहाँसम्म पुग्ने, हाम्रो पढाइको सीमा चाहिँ कहाँसम्म हो, यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। धरातल भनेपछि अब हामीले चाहिँ पढ्न चाहेका कुराहरू कतिपय पढ्न नसकौँला, विभिन्न कारणहरू होला, आर्थिक अभाव होला, आफूमा चाहिँ केही कमजोरी होला, त्यसका बावजुद पनि हामीले आफ्नो लक्ष्यहरू चाहिँ निर्धारित गर्नुपर्छ। अब यसमा चाहिँ अब +2 को एजुकेसनमा अब हामी चाहिँ यो म्यानेजमेन्टमा चाहिँ छौँ। म्यानेजमेन्टमा पनि अब यो विशेष गरी चाहिँ हामी म्यानेजमेन्टको सेक्टरहरू धेरै छन्। देशको विभिन्न सेक्टर जस्तै अब अहिले त सहकारी संस्थाहरू पनि छन्, त्यस्तै गरी चाहिँ ब्याङ्कहरू छन्, विभिन्न वित्तीय संस्थाहरू छन्, इन्सुरेन्स कम्पनीहरू छन्। यो फिल्डमा धेरै स्कोप भएको फिल्ड चाहिँ एउटा चाहिँ के हो त म्यानेजमेन्ट हो। अब यो म्यानेजमेन्ट पढ्दै गर्दाखेरि हामीले चाहिँ धेरै विषयहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यसमध्ये अब हिजो केपी सरले पनि भन्नुभयो होला यो म्याथमेटिक्सको बारेमा। आज हामी चाहिँ म्याथमेटिक्सका केही कुराहरू चाहिँ गर्छौँ। अब म्याथमेटिक्सको कुरा गर्दाखेरि अब क्लास 10 सम्म हामीले सी म्याथ पढ्यौँ, कतिले अप्सनल म्याथ पनि पढ्यो होला। तर सी म्याथ र अप्सनल म्याथ फरक चाहिँ म्याथ हुन्छ। बिजनेस म्याथमा चाहिँ हामीले बिजनेस म्याथमा कतिपय कुराहरू चाहिँ हामी सी म्याथमा पढेका कुराहरू, अप्सनल म्याथमा पढेका कुराहरू पनि आउँछन्। त्यसैले हामीले चाहिँ अध्ययन गर्दाखेरि अब आफ्नो विषयको महत्त्व पनि हामीले थाहा पाउनुपर्छ। अब आफ्नो विषयको महत्त्व भनेपछि हामी म्याथमेटिक्सको विद्यार्थी भएकोले म्याथमेटिक्सका केही कुराहरू चाहिँ हामी सुरुमा गरौँ। त्यसपछि चाहिँ अब यो इन्ट्रान्स प्रिपरेसनका केही कुराहरू पनि ल अब हामी चाहिँ यो म्याथमेटिक्सको कुरा भएकोले अलिकति हामी यो म्याथमेटिक्सको बारे पनि कुरा गरौँ। बिजनेस म्याथमेटिक्स अब 11 र 12 मा हामीले पढ्नुपर्छ। बिजनेस म्याथ पढ्यो भने हामीले चाहिँ अबको यो करिकुलमले चाहिँ के गरेछ त स्टुडेन्टहरूलाई चाहिँ विद्यालयमा अथवा स्कुलमा कक्षा कोठामा एक्टिभ बनाउनुको लागि चाहिँ त्यो मार्क्स के हो त इन्टरनल मार्क्सहरू 75 मार्क्स चाहिँ अब एक्सटर्नल इभ्यालुएसन लास्ट फाइनल एक्जामको हुन्छ भने असाइनमेन्ट र इन्टरनल इभ्यालुएसन चाहिँ के हुन्छ 25 मार्क्स चाहिँ हुन्छ। अब क्लास 11 र 11 मा हामीले जे पढ्यौँ बिजनेस म्याथ पढ्यौँ नि 12 मा पनि त्यही विषय चाहिँ हामीले पढ्नुपर्छ।
अब एउटा खड्केको कुरा चाहिँ के छ त ब्याचलर्स लेभलमा बीबीएसमा चाहिँ 100 मार्क्सको बिजनेस स्ट्याटिस्टिक्स पढ्नुपर्छ तर +2 मा चाहिँ यो बिजनेस म्याथमेटिक्स चाहिँ केमा राखेको छ त अप्सनल सब्जेक्टमा राखेको छ। अब अनुभवले यो अध्ययनले के देखाएको छ त जो विद्यार्थीहरू चाहिँ अब बिजनेस म्याथमा राम्रो गरेका छ ती विद्यार्थीहरूको लागि चाहिँ ब्याचलर्स लेभलमा पनि अलि सजिलै हुने गर्दछ। किन भन्दाखेरि यो +2 मा हामीले म्याथमेटिक्स बिजनेस म्याथमेटिक्स पढ्दाखेरि कतिपय कुराहरू म्याथका कुरा हुन्छ, कतिपय कुराहरू चाहिँ स्ट्याटिस्टिक्सका कुराहरू हुन्छन्, कतिपय कुराहरू चाहिँ के हुन्छ हामीले चाहिँ अब यो दैनिक जीवनमा आइपर्ने घरायसी यो म्याथमेटिक्स पनि डोमेस्टिक म्याथमेटिक्स पनि यसमा आउने गर्छ। अब यो +2 मा चाहिँ यो अप्सनल गरे पनि ब्याचलर्स लेभलमा चाहिँ 100 मार्क्सका हामीले बिजनेस स्ट्याट पढ्नुपर्छ। त्यसले हामीले चाहिँ फर्दर स्टडी गर्ने हो, बीबीएस पनि पढ्ने, एमबीएस एमबीए पढ्ने हो भने हामीले चाहिँ के पढ्दा राम्रो हुन्छ त बिजनेस म्याथमेटिक्स पढ्दा राम्रो हुन्छ। किन भन्दाखेरि यसले चाहिँ फर्दर स्टडीको लागि पनि हेल्प गर्छ। विभिन्न प्रकारका विषयहरू अब म्याथमेटिक्सको प्रयोग नहुने विषय चाहिँ कुनै पनि छैन है, सबैमा चाहिँ युज हुन्छ। परापूर्व कालदेखि ढुङ्गे युगदेखि नै म्याथमेटिक्सको प्रयोग आएको कुरा चाहिँ हामी विभिन्न इतिहासहरूमा पढ्छौँ। अब हामी चाहिँ यो हाम्रो यो +2 अध्ययन भनेको के हो त फर्दर स्टडीको लागि अगाडि पढ्नुको लागि भन्नुको अर्थ बीबीएस एमबीएस एमबीए पढ्नको लागि चाहिँ एउटा के हो त फाउन्डेसन पनि हो। त्यसैले चाहिँ अब सकेसम्म म्याथमेटिक्सको ब्याकग्राउन्ड राम्रो छ भने हामीले चाहिँ के पढ्ने गरौँ त यो बिजनेस म्याथ पढौँ। अब आफू म्याथ्समा धेरै नै कमजोर सकिएन जस्तो लाग्यो भने अब यो चाहिँ ल यो चाहिँ नपढ्दा पनि हुन्छ तर सकेसम्म चाहिँ यो विषय चाहिँ पढ्नु आवश्यक छ। अब कतिपयले चाहिँ अब स्कुल लेभलमा अप्सनल म्याथ नपढेको आधारमा यो बिजनेस म्याथ नलिने भन्ने पनि होला तर त्यस्तो चाहिँ होइन। अब 4-5 वर्ष अगाडि एकजना विद्यार्थी यो स्कुल लेभलमा उसले चाहिँ अप्सनल म्याथ पढेको थिएन तर बिजनेस म्याथ पढ्यो, मेहनत गरे, क्लासको टपरै भएछ है, खुसीको कुरा। भन्नुको अर्थ के हो त हामीले चाहिँ 10 क्लाससम्म अप्सनल म्याथ पढेकै हुनुपर्छ भन्ने छैन। अब हामीले क्लासमा पढ्दाखेरि हरेक विषय चाहिँ के हुन्छ सुरुदेखि नै पढ्छौँ। +2 मा यो के अरे यो क्लास 9-10 मा अप्सनल म्याथ पढेकै बेस मानेर हामी चाहिँ सुरु गर्दैन। हरेक टपिक चाहिँ के हुन्छ त्यसको बेसिक लेभलबाट हामी सुरु गर्छौँ। त्यसैले अप्सनल म्याथ नपढेका विद्यार्थीहरूले पनि यो बिजनेस म्याथ चाहिँ लिन सकिनेछ, त्यति गाह्रो चाहिँ हुँदैन। अब म्याथमेटिक्सको इम्पोर्टेन्स अलिकति हामी डिस्कसन गरौँ थोरै। Mathematics helps us to understand the whole and provides effective way of building mental discipline. अब म्याथमेटिक्सले धेरै कुराहरू गर्छन् त्यसले चाहिँ के हुन्छ यो विश्वमा चाहिँ विभिन्न घटनाक्रमहरू विभिन्न कुराहरू कसरी भइरहेका छन् त्यसलाई चाहिँ हामीले चाहिँ एनालाइसिस गर्ने हाम्रो चाहिँ मेन्टली चाहिँ के हुन्छ मेन्टली डिसिप्लिन राख्ने काम चाहिँ यसले गर्छ। म्याथमेटिक्स इन्करेजेस लजिकल रिजनिङ, क्रिटिकल थिङ्किङ, क्रिटिकल थिङ्किङ critical thinking, abstract or spatial thinking, problem solve ability and effective communication. यी कुरा चाहिँ के हो त म्याथमेटिक्सले गर्ने कुराहरू। त्यस्तै गरी म्याथमेटिक्स प्ले अ भाइटल रोल इन अल aspects of life, whether in everyday matters such as time tracking, driving, jobs. Hello, के भयो? Jobs such as accounting, finance, banking, engineering, software, these functions require a strong mathematical background. अब यहाँनिर यो कतिपयले कम्प्युटर विषय पनि पढ्छन्। कम्प्युटरमा चाहिँ अब फर्दर स्टडी गर्दै जाँदाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढ्नु पर्ने हुन्छ, प्रोग्रामहरू बनाउनु पर्ने हुन्छ। त्यो सेक्टरमा पनि के हुन्छ स्ट्रङ म्याथमेटिकल ब्याकग्राउन्ड छैन भने गाह्रो हुन्छ। कतिले चाहिँ अब ब्याचलर्स लेभलमा कम्प्युटर सम्बन्धित विषय पढ्ने होला, बीसीए पढ्ने होला, बीआईएम पढ्ने होला हो, ती विषयहरूको लागि पनि के चाहिन्छ त स्ट्रङ म्याथमेटिकल ब्याकग्राउन्ड चाहिन्छ। म्याथमेटिक्सको ब्याकग्राउन्ड राम्रो छैन भने ती विषयहरू अध्ययन गर्न के हुन्छ गाह्रो हुन्छ। त्यसैले चाहिँ म्याथमेटिक्सको बेस राम्रो गर्नको लागि एउटा राम्रो अवसर के पनि हो त +2 मा हामीले यो बिजनेस म्याथ पढ्दा राम्रो छ। अनि त्यसै गरी एज फर म्याथमेटिकल इन्भेन्सन्स दे आर न्युमरस थ्रुआउट द एजेस, सम अफ देम वेयर टेन्जिबल सच एज counting and measuring devices, some of them are not as tangible as methods of thinking and solving. अब कुनै चाहिँ क्रिटिकल कुनै चाहिँ एब्स्ट्र्याक्ट कुराहरू हुन्छ, लजिकहरू दिनुपर्ने हुन्छ, लाइफको धेरै ठाउँमा चाहिँ के हुन्छ प्रयोग हुन्छ। अब एब्स्ट्र्याक्ट भनेपछि हामीले फिजिकली टच गर्न नसक्ने, फिजिकली फिलिङ गर्न नसक्ने कुराहरू पनि यसमा आउँछ। म्याथमेटिक्सले रिजनिङ पावर चाहिँ बढाउने काम पनि गर्छ। त्यस्तै गरी यो
mathematics helps in summary mathematics helps in analytical thinking, solving mathematical problems. Data are collected, disassembled, and then interconnected to solve them. Mathematics helps to develop the ability to think. It helps explain how things work. It helps to develop wisdom. It increases the speed of intuitive. Money can be collected in mathematics when used as a profession. It is important in constant evolving world. It provides the child with an opportunity to get the world. अब भन्नुको एउटा यसमा म्याथमेटिक्सबाट हामीले चाहिँ धेरै कुराहरू चाहिँ गेन गर्न सक्छौँ। अनि एउटा कुरा चाहिँ के हुन्छ म्याथमेटिक्स यो अहिले पढेन भने पछि चाहिँ के हुन्छ अलिकति अप्ठ्यारो चाहिँ हुन सक्छ। अब एउटा अनुभव चाहिँ टिटो अनुभव के छ त ब्याचलर्स लेभलमा धेरै विद्यार्थीहरू चाहिँ केमा फेल हुन्छ त बिजनेस ट्याटमा फेल हुन्छ। अब बिजनेस ट्याटमा फेल हुनुको एउटा कारण चाहिँ के हो त प्लस टूमा चाहिँ बिजनेस म्याथ चाहिँ यो म्याथमेटिक्स कम्पलसरी छैन। केही हदसम्म यसमा चाहिँ म्याथमेटिक्सको सब्जेक्ट 50 मार्क्स भए पनि कम्पलसरी गरेको भए ब्याचलर्स लेभलमा स्टुडेन्ट्सहरू यो बिजनेस स्ट्याटिस्टिक्स 100 मार्क्सको हुन्छ के त एक्सटर्नल एक्जामले हुन्छ त्यसमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ फेल हुने गर्छन्। अब प्लस टूमा नै कम्पलसरी गरेको भए अब ब्याचलर्समा कम्पलसरी भएको भए के हुन्छ अलिक सहज हुन्थ्यो। अब म्याथमेटिक्सलाई सरकारले चाहिँ के गरेको छ त अहिले चाहिँ अलिकति अप्सनमा राखेको छ। साइन्समा पनि म्याथमेटिक्स चाहिँ अब झन्डै नपढे पनि हुने विषयको रूपमा बनायो। तर हामीले चाहिँ अब नेपाल म्याथमेटिकल सोसाइटीले पनि के भन्छ धेरै पहल गरे। आन्दोलनको फलस्वरूप अहिले चाहिँ साइन्सका विद्यार्थीहरूले चाहिँ सोसियल स्टडिज नपढिकन म्याथमेटिक्स चाहिँ पढ्न पाउने भएको छ अल्टरनेटमा है। म्याथमेटिक्स अर या सोसियल स्टडिज एन्ड लाइफ स्किलको अप्सनमा चाहिँ त्यो राखेको छ। यो चाहिँ के हो त यो गणित विज्ञहरू गणितका हामी विद्यार्थीहरूले चाहिँ आन्दोलन गर्दाखेरि त्यो चाहिँ सहज भयो। आज हामी चाहिँ अलिकति यो म्याथमेटिक्स अब यो इन्ट्रान्सको प्रिपरेसनको लागि चाहिँ हामी केही कुराहरू पनि गर्छौँ। अब म्याथमेटिक्सका कुराहरू चाहिँ अब अलिकति हामी आज प्रब्लम सल्भिङमा पनि जान्छौँ। मैले चाहिँ यो म्याथमेटिक्सको लागि छोटो कुरा चाहिँ यो गरेँ। अब म्याथमेटिक्समा चाहिँ प्लस टूमा हामीले के पढ्नुपर्छ भन्ने कुराहरू पनि अब अलिकति हामी चाहिँ सेयरिङ गरौँ। त्यसपछि चाहिँ हामी प्रब्लम सल्भिङमा अलिकति केही कुराहरू चाहिँ अब इन्ट्रान्समा सोध्ने खालको केही क्वेसनहरू चाहिँ हामी अहिले चाहिँ पढ्छौँ है त। एकछिन ल यो बिजनेस म्याथमेटिक्सको कुरा चाहिँ यो बिजनेस म्याथमेटिक्समा हामीले चाहिँ पढ्दाखेरि अब के कन्टेन्ट्सहरू छन् त्यो कुरा अलिकति चाहिँ हामी यहाँ डिस्कसन गरौँ। त्यसपछि चाहिँ अब हामी इन्ट्रान्स प्रिपरेसनको केही क्वेसनहरू चाहिँ सल्भ गर्छौँ। अब बिजनेस म्याथमेटिक्स यो चाहिँ के भयो त क्लास 11-12मा अब ग्रेड 11 ग्रेड 12मा छ। अब कोड चाहिँ के छ त 405 र 406 छ। क्रेडिट आवर यो पर विक चाहिँ के छ त 5 आवर्स छ। अब यसमा चाहिँ यो केही टपिक कन्टेन्ट्सहरू मात्र यहाँ देखाउन खोजेको छ। कन्टेन्ट्सहरूमा यो 11 र 12 कम्पेरिटिभ यो एउटै टेबलमा छ। अब यो ग्रेड 11 छ ग्रेड 12 छ। यसमा चाहिँ ग्रेड 11मा चाहिँ अल्जेब्राबाट सुरु हुन्छ। एरिया चाहिँ अल्जेब्राबाट फङ्सनहरू भयो। त्यस्तै गरी चाहिँ के हुन्छ ग्राफहरू स्केच गर्ने। त्यस्तै गरी चाहिँ अब स्ट्रेट लाइनको यो स्लोपहरू अनि लिनियर इनइक्वालिटिजहरू absolute values and use apply the linear functions in economics, solve system of linear equations, solve the economic problems in solving system of linear equations, solve the quadratic equations, quadratic inequalities, sketch the graph of the quadratic functions. अब क्लास 19 मा पनि हामीले चाहिँ अलिकति यो पढिसकेका छौँ। सर स्क्रिन शेयर भएको छैन। स्क्रिन शेयर भएको छैन। ल एकछिन है त। अब देखियो होला हो? Yes, sir. ल अब हामीले त्यो इन सर्टमा चाहिँ यो केही कन्टेन्ट्सहरू के पढ्नुपर्छ कति कुराहरू चाहिँ हामी यसमा अलिकति हेरौँ। धेरै टाइम लाग्दैन अब 5 मिनट जति। अब फङ्सन चाहिँ अल्जेब्राबाट सुरु हुन्छ। डिफाइन फङ्सन इन्भर्स फङ्सन अफ कम्पोजिट फङ्सन ड्र द ग्राफ अफ लिनियर फङ्सन फाइन्ड द स्लोप एन्ड इन्टरसेप्ट्स अफ लाइन सल्भ द लिनियर इनइक्वालिटिज एन्ड युज देयर प्रपर्टिज define absolute value and use of their properties. And त्यस्तै गरी चाहिँ के छ त
लिनियर फङ्सन भयो त्यसको इकोनोमिक्समा युज सिस्टम अफ लिनियर इक्वेसन भनेपछि हामीले चाहिँ अब 2 भेरिएबल 3 भेरिएबलसम्मको हामी यसमा प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ त्यस्तै गरी ग्राफहरू स्केच गर्दाखेरि स्ट्रेट लाइन भयो क्वाड्रेटिक फङ्सनहरूको ग्राफ पनि हामी स्केच गर्छौँ solve the economic and management problems involving quadratic equations, define exponential and logarithmic functions, solve exponential and logarithmic equations, solving economic and management problems involving exponential and logarithmic function. अनि त्यस्तै गरी अब यो म्याथमेटिक्समा अबको कोर्समा चाहिँ के राखेको छ त स्टुडेन्टहरूलाई यो आइटीसँग परिचित गराउन फ्यामिलियर गराउनको लागि चाहिँ हरेक टपिक्समा चाहिँ के राखेको छ त एक्सेल राखेको छ एक्सेल चाहिँ अब यो हरेक टपिक्स पढिसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ युज गर्दाखेरि अब यो कम्प्युटर यो इन्फर्मेसन टेक्नोलोजीको समय भएकोले हरेक टपिक्समा के राखेको छ त एक्सेल चाहिँ राखेको छ अब जस्तै हामीले चाहिँ अब ग्राफहरू पढ्यो भने अब कसरी चाहिँ ग्राफ चाहिँ प्लट गर्ने कम्प्युटरबाट यो आइसिटीको युज गरेर ती कुराहरू चाहिँ अब हामीले पढ्नु पर्छ प्र्याक्टिकलमा है अनि त्यस्तै गरी यो क्यालकुलसमा लिमिट अफ द फङ्सन अहिले क्लास 9 देखि सुरु भएको छ लिमिट चाहिँ फाइन्डिङ द लिमिट्स अफ द अल्जेब्रिक फङ्सन डिफाइन एन्ड टेस्ट कन्टिन्युटी अफ फङ्सन डिफाइन द डेरिभेटिभ अफ फङ्सन यो डेरिभेटिभ चाहिँ अलिकति नयाँ हो यसले चाहिँ के गर्छ कुनै पनि फङ्सनको रेट अफ चेन्ज चाहिँ यसले रिप्रेजेन्ट गर्छ अब यसको चाहिँ वाइड एप्लिकेसन चाहिँ के हो त इकोनोमिक्समा पनि यसको एप्लिकेसन चाहिँ हुन्छ अब यो क्यालकुलसमा चाहिँ हामी चाहिँ के पढ्छौँ त यो लिमिट कन्टिन्युटी डेरिभेटिभहरू त्यस्तै गरी चाहिँ इन्टिग्रेसन एप्लिकेसन अफ इन्टिग्रेसन यी कुराहरू चाहिँ हामी यसमा पढ्छौँ अनि त्यस्तै गरी यो फाइनेन्सियल म्याथमेटिक्स अहिले मैले चाहिँ सुरुमा के भने त यो हामीले चाहिँ यो कमर्स म्यानेजमेन्टको स्टुडेन्ट भएकोले यसमा चाहिँ अब यो बिजनेस म्याथ चाहिँ के छ त यो फाइनेन्सियल म्याथमेटिक्समा सल्भ प्रब्लम्स अफ पार्टनरसिप कुनै बिजनेस गर्दाखेरि पार्टनरसिपहरू हुन्छ त्यो पार्टनरसिपमा चाहिँ अब इन्भेस्टमेन्ट गर्दाखेरि इन्भेस्टमेन्ट अनुसार चाहिँ के हुन्छ त यो प्रफिट चाहिँ सेयरिङ हुन्छ कसरी क्यालकुलेसन गर्ने यो कुराहरू पनि यसमा हुन्छ अटोमेटिक सिक्वेन्स एन्ड सिरिज त्यसको एप्लिकेसन पनि हामी यसमा पढ्छौँ बिजनेसमा चाहिँ अटोमेटिक प्रोग्रेसनको युज चाहिँ कसरी हुन्छ ती कुराहरू पनि हामी पढ्छौँ त्यस्तै गरी अब यो एक्सेल पनि भयो लिनियर प्रोग्रामिङ अब यसमा चाहिँ ग्राफिकल सोल्युसन अफ लिनियर सिस्टम अफ लिनियर इक्वालिटिज लिनियर प्रोग्रामिङ चाहिँ हामी सल्भ गर्छौँ यो चाहिँ के भयो त ग्राफिकल मेथडबाट त्यस्तै गरी चाहिँ एक्सेलमा पनि यो चाहिँ हामीले गर्नुपर्छ स्ट्याटिस्टिक्स भनेपछि क्लास 9-10 देखि पढ्दै आएको कुराहरू यसमा हुन्छ अब यसमा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबलहरू बनाउने त्यस्तै गरी अटोमेटिक यो चाहिँ के भयो त अटोमेटिक ज्योमेट्रिक मिनहरू हार्मोनिक मिनहरू अब हार्मोनिक चाहिँ यसमा पढ्नु पर्दैन अटोमेटिक मिन र वेटेड मिन चाहिँ पढ्नुपर्छ अब यी कुराहरू चाहिँ के छ त ब्याचलर्स लेभलको बिजनेस स्टेटमा पनि कुराहरू चाहिँ दोहोरिन्छन् त्यसैले मैले अघि के भने त ब्याचलर्स लेभलको स्टडीको लागि यो एउटा के हो त बेस पनि हो है बिजनेस म्याथ पढ्यो भने अनि यो यसमा कतिपय कुराहरू 9-10 मा पढेको कुराहरू पनि हुन्छ रेन्ज छ क्वार्टाइल डेभिएसन छ मिन डेभिएसन छ स्ट्यान्डर्ड डेभिएसन छ अनि भ्यारिएन्स छ भ्यारिएन्स भनेपछि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भयो कोएफिसिएन्ट अफ भ्यारिएसन भनेपछि के भयो त स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100 यी कुराहरू चाहिँ अब फर्मुलाहरू चाहिँ क्लास 10 मा पनि हामीले पढिसकेका कुराहरू पनि यसमा छन् अनि त्यस्तै गरी प्रोबेबिलिटीका कुराहरू अब क्लास 9 मा पनि हामीले पढ्यौँ अलिकति फर्दर चाहिँ हामीले चाहिँ पढ्नुपर्छ प्रोबेबिलिटी चाहिँ अब बीबीएसमा पनि यही च्याप्टर चाहिँ फेरि जोडिन्छ अहिले पढ्यो भने प्लस 2 मा पढ्यो भने अलिकति सजिलो चाहिँ हुन्छ त यो पछि चाहिँ अब पढ्ने भएपछि हामी डिटेलमा चाहिँ कुरा गरौँला अहिले चाहिँ यो कन्टेन्ट्स के छ भन्ने कुरा चाहिँ मैले याद गरेँ त्यसमा कन्टेन्ट्स चाहिँ यति है 6 च्याप्टरसम्म छ हजुर ल केही क्वेसनहरु छ भने सोधौँ है त त्यसपछि हामी चाहिँ केही प्रब्लमहरुमा जाउँ यस प्लिज इफ यु हैव एनी क्वेरीज आस्क मी सर एक्सेल भने के भन्नुभएको थियो अब एक्सेल भनेको यो कम्प्युटरको विभिन्न एप्लिकेसनहरु मध्ये एउटा एक्सेल पनि हो जस्तै हामी चाहिँ के हुन्छ त यो
कमर्स एकाउन्टिङ गर्दाखेरि विभिन्न प्रकारका हिसाबहरू राख्नुपर्ने हुन्छ, त्यस्तै गरी बिलहरू बनाउने कुराहरू आउँछ। अनि त्यस्तै गरी यो चाहिँ अब एप्लिकेसन यो हामीले पढेको कुराहरू चाहिँ के हो त कम्प्युटरको केही नलेजहरू पनि होस् भनेर अहिले चाहिँ के गरेको छ त यो एक्सेल पनि राखेको छ। यो कम्प्युटरको एउटा एप्लिकेसन सफ्टवेयर हो। अब यसमा चाहिँ किन राखेको भन्दाखेरि हामीले चाहिँ थ्योरी मात्र पढेर भएन, अब यसमा चाहिँ केही कुराहरू चाहिँ हामी प्र्याक्टिकली पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ हरेक टपिक्समा चाहिँ के राखेको छ त एक्सेल। जस्तै अब हामीले चाहिँ टेबल बनाएर चाहिँ के गर्यौँ त यो मिन मिडियन मोडहरू क्यालकुलेसन गऱ्यौँ भने अब कम्प्युटरबाट पनि कसरी गर्ने भन्ने कुराहरू पनि चाहिँ के छ त यसमा चाहिँ आउँछन्। प्र्याक्टिकलको रूपमा चाहिँ यो राखिएको छ। योभन्दा अगाडि थिएन, अब नयाँ कोर्समा चाहिँ यो राखिएको छ है। यो चाहिँ प्र्याक्टिकलको रूपमा छ है, कम्प्युटरमा हामीले चाहिँ ल्याबमा गर्नुपर्ने हुन्छ। अरू केही छ भने सोधौँ है त। सर बी म्याथ र म्याथमेटिक्स सेम हो? होइन, बिजनेस म्याथमेटिक्समा चाहिँ के हुन्छ त यो कमर्सियल कुराहरू हामी यो इकोनोमिक्सका कुराहरू म्यानेजमेन्टका कुराहरू चाहिँ यसमा एप्लिकेसनहरू पनि आउँछन्। अनि म्याथमेटिक्समा चाहिँ के हुन्छ त प्योर म्याथमेटिक्समा चाहिँ के हुन्छ थ्योरिटिकल कुराहरू चाहिँ धेरै हुन्छ। जस्तै अब म्याथमेटिक्स पढ्दाखेरि साइन्सको स्टुडेन्टले पढ्ने म्याथमेटिक्स र यो कमर्सको पढ्ने स्टुडेन्टले पढ्ने म्याथमेटिक्स भने के हो त प्योर म्याथमेटिक्स चाहिँ हुन्छ। यो चाहिँ के हुन्छ त +2 का विद्यार्थीहरू साइन्स पढ्ने विषय चाहिँ त्यो म्याथमेटिक्स भयो। अब यो बिजनेस म्याथ चाहिँ स्पेसली कसले पढ्छन् त हामी यो कमर्सका स्टुडेन्टहरूले पढ्छौँ। अनि प्योर साइन्सका स्टुडेन्टहरू साइन्सको जसले चाहिँ अब साइन्स पढ्छ तिनीहरूले चाहिँ अब पछि आइटीमा जाने, इन्जिनियरिङमा जाने, मेडिकल फिल्डमा जाने यी सबैको लागि चाहिँ के चाहिन्छ त म्याथमेटिक्स। साइन्सको म्याथमेटिक्स र यो मेजर म्याथ लियो भने म्याथ चाहिँ त्यो हुन्छ। यो भन्नुको अर्थ म्याथमेटिक्स र बिजनेस म्याथ एउटै होइन है, कोर्सहरू फरक हुन्छन्। अरू केही छ कि? सर म्याथमेटिक्स पनि अप्सन छ? म्याथमेटिक्स अहिले चाहिँ के छ भन्दाखेरि यो सामाजिक र जीवनोपयोगी शिक्षा भनेर दिएको छ। त्यसको अप्सनमा चाहिँ अब जसले चाहिँ सामाजिक पढ्न चाहेन उनीले चाहिँ भविष्यमा चाहिँ के हो त म्याथमेटिक्स पढेर त्यसको चाहिँ युज गरेर केही फर्दर स्टडी गर्न चाहन्छ भने म्याथमेटिक्सको अप्सनलमा चाहिँ के कम्पलसरीमा पनि अप्सनल राखेको छ। यो चाहिँ के छ म्याथमेटिक्स हो। सर नि बिजनेसमा म्याथ कम्पलसरी नै हुन्छ? बिजनेस म्याथ चाहिँ कम्पलसरी होइन, यसका अरू सब्जेक्टहरू छन्। अब बिजनेस म्याथ चाहिँ कम्पलसरी होइन, अप्सनलमा 3वटा अप्सनल सब्जेक्ट मात्रै यो पनि हो। जस्तै अब चाहिँ कम्पलसरी भन्नुभएको छ म्याथमेटिक्समा यो कम्पलसरीमा 3टा सब्जेक्ट छ। बिजनेसमा भन्नुभएको क्या? बिजनेसमा चाहिँ बिजनेस म्याथमेटिक्स चाहिँ कम्पलसरी छैन, त्यो कम्पलसरी होइन। म्याथमेटिक्स चाहिँ अब साइन्स पढ्ने स्टुडेन्टको लागि चाहिँ कम्पलसरी हुन्छ। अब यो म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले पनि चाहियो भने यो सामाजिक र जीवन उपयोगी शिक्षाको ठाउँमा चाहिँ त्यसको अप्सनमा चाहिँ म्याथमेटिक्स पढ्न सक्छ। बिजनेस म्याथ चाहिँ त्यो अप्सनमा होइन है। बिजनेस म्याथ चाहिँ अब कम्पलसरी सब्जेक्ट बाहेक टल चाहिँ के छ त 3टा अप्सनल सब्जेक्ट 6वटा सब्जेक्टमध्ये एउटा चाहिँ लिन पाउने हो। यो एउटा कन्फ्युजन के होला त कम्पलसरीमा पनि अप्सन भन्ने कुरा आयो है। अब यो कम्पलसरीमा के छ त सामाजिक यो चाहिँ के छ त नेपाली इङ्ग्लिस पछि सामाजिक र जीवनोपयोगी शिक्षा भन्ने दिएको छ। अब त्यो सामाजिक र जीवनोपयोगी शिक्षाको ठाउँमा साइन्स पढ्ने स्टुडेन्टहरूलाई चाहिँ के छ त म्याथमेटिक्स चाहिँ लिन सकिन्छ। कमर्सको स्टुडेन्टले पनि चाहियो भने त्यो पढ्न सक्छन्। ग्रुपहरू मिल्यो भने कतिपय कलेज +2हरूले पढाइरहेको पनि हुन्छ। किन भन्दाखेरि अब म्याथमेटिक्स पढ्यो भने फर्दर स्टडीको लागि त्यसले धेरै हेल्प गर्छ। कोही चाहिँ अब यो बिआइटी बिआइएम पढ्ने होला तिनीहरूले चाहिँ के हो त म्याथमेटिक्स पढ्यो भने चाहिँ धेरै सजिलो हुन्छ। कम्प्युटर साइन्स पढ्ने कम्प्युटर सम्बन्धी कुनै पनि कुरा पढ्दाखेरि म्याथमेटिक्सको ब्याकग्राउन्ड राम्रो हुने स्टुडेन्टले मात्र पछि चाहिँ के गर्न सक्छ त राम्रो गर्न सक्छ। यो कम्पलसरीमा पनि अप्सनल भन्ने कुरा पनि थाहा भयो है त। के को ठाउँमा त सामाजिक शिक्षा र यो जीवन उपयोगीमा चाहिँ के छ त म्याथमेटिक्स चाहिँ अप्सन, त्यो दुईटा मात्रै एउटा। अरू केही छ कि? ल यो चाहिँ कोर्स कन्टेन्ट्सको बारेमा यति भने अब यो स्टप गरेँ है त। अब बिजनेस म्याथ र यो के त म्याथमेटिक्सको बारे अलिकति थोरै कुरा चाहिँ मैले यहाँ राखेको छु, यसरी हेरौँ। ल अलिकति यो पनि हेरौँ है। How is math used in business management भनेर अलिकति यहाँ मैले राखेको छु। बिजनेस म्याथमेटिक्स इज युज्ड बाई कमर्सियल
process to record and manage business operations. Commercial organizations use mathematics in accounting, inventory management, marketing, sales, forecasting, and financial analysis. यो चाहिँ के हो त business math को कुरा भयो. Business mathematics also includes statistics and provides solution of business problem. अब business problem solve गर्ने एउटा applied science पनि के हो त यो business mathematics. सर स्क्रिन शेयर भएको छैन. हो ल एकछिन है त. है त ल. How is math used in business management मा मैले भर्खर भनेको business mathematics is used by commercial enterprises to record and manage business operations. Commercial organizations use mathematics in accounting, inventory management, marketing, sales, forecasting, and financial analysis. अब यो business math चाहिँ के हुन्छ यो business management हरुसँग रिलेटेड हुन्छ. अब pure mathematics चाहिँ यसमा चाहिँ त्यति त्यसको पनि के हुन्छ केही एप्लिकेसनहरु चाहिँ युज हुन्छ तर प्योर म्याथमेटिक्स जस्तो यो चाहिँ थ्योरेटिकल मात्र चाहिँ हुँदैन प्र्याक्टिकल हुन्छ. प्र्याक्टिकल भनेपछि अब युज हुने प्र्याक्टिकली युज हुने म्याथमेटिक्स. कमर्शियल अर्गनाइजेसन युज म्याथमेटिक्स इन अकाउन्टिङ, इन्भेन्टरी म्यानेजमेन्ट, मार्केटिङ, सेल्स एन्ड फोरकास्टिङ एन्ड financial analysis. Business mathematics also includes statistics and provides solution to business problems. यो चाहिँ के भयो त अघि न तिम्रो मध्ये एकजनाले के सोधेको थियो त बिजनेस म्याथ र म्याथ एउटै हो भन्ने कुरा सोधेको थियो त्यो हैन है. ल यसपछि what are the benefits of mathematics in business? Commercial organizations use mathematics in accounting, inventory management, marketing, sales and forecasting and financial analysis. अघि गएको कुरा यसमा आयो. It helps you to know the financial formulas, fractions, measurements involved in interest calculation, higher rates, salary calculation, tax calculation, etc. What do you learn in business math? Business mathematics मा हामी के पढ्छौं त? अब business mathematics मा चाहिँ यो के हो त एउटा mathematics को एप्लिकेसन है. एप्लिकेसन अफ mathematics इन इकोनोमिक्स. इकोनोमिक्स मा अकाउन्ट मा चाहिँ हामी चाहिँ कसरी चाहिँ म्याथ लाई युज गर्छौं ती कुराहरु चाहिँ हामी यसमा पढ्छौं. Economics, accounting, and other consumer math subjects likely to be taught in business mathematics course include entities, credit, depreciation, discount factor, financial statements, personal or business, future and present values, incidence, interest rates, etc. यी कुराहरु चाहिँ हामी केमा पढ्छौं त बिजनेस म्याथमेटिक्स मा पढ्छौं. ल यो अघि न सोधेको क्वेशनको आन्सर अलिकति यसबाट पनि क्लियर भयो होला है. म्याथमेटिक्स र बिजनेस म्याथमा चाहिँ फरक छ. ल अब केही क्वेशनहरु छ कि नभए अब हामी अलिकति यो अरु पनि राखेका छु. अब धेरै कुरा चाहिँ हामी यसमा अब नगरौँ. अब अलिकति चाहिँ इन्ट्रान्स प्रिपरेसन क्लास भएकोले त्यसमा पनि छ है त. ल अब सबैले कपी चाहिँ अगाडि कपी कलम चाहिँ अगाडि राखेको होला. स्क्रिन देखिरहेको छ है. ल आज हामी अलिकति यो प्रब्लमहरु पनि सल्भ गरौँ. देखिरहेको छ नि स्क्रिन? यस सर. ल अब यो क्वेशन नम्बर 9 सम्म एकचोटी सोल्युसन अब म टाइम चाहिँ 5 मिनेट टाइम दिन्छु. एकचोटी गर्नु आएन भने म भन्छु होला. नभए कतिपय कुराहरु लेख्नु पर्ने छ भने लेख्नु. ल 1 को त्यहाँ अलिकति टिक राखेकोले अब आन्सर चाहिँ त्यही हो कि जस्तो पनि हुन्छ. हो कि होइन एकचोटी तिमीहरु चाहिँ गरे हेर्नु है. सर कस्तो बाङ्गो देखिया छ, राम्रोसँग देखिया नै छैन. देखिएन? ल देखियो होला. 1 मा के छ त if A is subset of B and B is subset of C then A union B. छैन सर. देखिएन? क्लियर छ जस्तो छ. सबैले नदेखा हो त? सर देखिरहेछ. सर देखिरहेछ. क्लियर छ. मैले क्याम स्क्यानरबाट फोटो खिचेर राखेकोले फोटो भन्दा अलि क्लियर हुन्छ भनेर. 1 मा के छ त A सबसेट अफ B, B सबसेट अफ C, then A युनियन B इन्टरसेक्सन C इज कुन हुन्छ? अब पहिला B इन्टरसेक्सन C भनेको के हुन्छ त? B सबसेट अफ के छ त C छ. C भित्रै B छ हैन त? B सबसेट अफ C
भनेपछि अब ए इन्टरसेक्सन बी, बी इन्टरसेक्सन सी भनेको के हुने भयो त? बी इन्टरसेक्सन सी, बी सबसेट अफ सी छ भने बी इन्टरसेक्सन सी भनेको के हुने भयो त? बी हुने भयो नि हो। फेरि के छ त? ए सबसेट अफ बी छ, ए सानो सेट छ भनेपछि अब त्यो दिदाको युनियन चाहिँ के भयो? बी इन्टरसेक्सन सी भनेको के भयो त? बी भयो। ए युनियन बी भनेको के भयो त? बी हुने भयो। ल यसमा टिक पनि लगाएको छ, यो एन्सर चाहिँ। अब फेरि एकचोटि यहाँनिर म क्लियर गर्छु। बी सबसेट अफ सी, बी इज proper subset of C. Proper subset means B contains some less elements than C. B मा भन्दा C, B मा एलिमेन्ट चाहिँ C मा भन्दा कम छ भने चाहिँ C भित्रै के छ त? B छ। C भित्रै B छ, त्यसैले B इन्टरसेक्सन C भनेको के हुने भयो त? B हुने भयो। फेरि अर्को के छ त? A is subset of B. A चाहिँ के छ? B भित्रै छ नि। सबै एलिमेन्ट्स, all the elements of B, A are contained in B भनेपछि ए चाहिँ केमा छ त? बी भित्रै छ भनेपछि ए युनियन बी भने के भयो त? बी भयो। सबसेट, अब सबसेटमा यो प्रपर र इम्प्रपर सबसेट चाहिँ हुन्छ है। ल तिमीहरू मध्ये एकजनाले भनौँ त, व्हाट इज अ प्रपर सबसेट? ल प्रपर र इम्प्रपर सबसेटको डेफिनेसन एकजनाले भनौँ त। जसले भने नि एनी वान अफ यु डिफाइन प्रपर एन्ड इम्प्रपर सबसेट। जसले भने नि हुन्छ। अब हामीले क्लास 6 7 देखि पढ्दै आएको सेट, अहिले त 4 5 क्लासमा पनि सेट पढ्छ हैन त। अब यसैको एक्जाम्पलबाट भन्छु। अ सेट ए इज सेड टु बी प्रपर सबसेट अफ बी इफ ए contains some elements less. It contains less elements than B. B मा भन्दा A मा केही एलिमेन्ट्सहरु कम छ भने तर A को सबै एलिमेन्ट्स B मा हुनुपर्छ। त्यस्तो भयो भने हामी के भन्छौँ त? प्रपर सबसेट। A is proper subset of B. अब यसमा चाहिँ हामीले के कसरी डिफाइन गर्छौँ त? A is said to be proper subset of B if A contains at least some less elements than B. That means all the elements of A is in B but it contains some less elements than B. A मा चाहिँ केही एलिमेन्ट्सहरु B मा भन्दा कम हुनु पर्यो तर A को एलिमेन्ट सबै केमा हुनु पर्यो त? B मा हुनु पर्यो। B मा हुनु पर्यो। त्यस्तो भयो भने हामी के भन्छ त? प्रपर सबसेट। अब इम्प्रपर सबसेट एउटा मात्र हुन्छ है। गाइस यहाँ पे अपने फ्री फायर की यूआईडी डालो, आपको कितने डायमंड चाहिए आप यहाँ से ले सकते हैं। इस जगह से बिल्कुल अनलिमिटेड डायमंड। हेलो गाइस, वेलकम बैक टू माय न्यू वीडियो। तो कैसे हो गाइस आप लोग? उम्मीद करता हूँ आप लोग अच्छे होगे और आगे भी अच्छे रहोगे। तो गाइस आज की बहुत अमेजिंग ट्रिक होने वाली है। यो जीबीएस में की गरेको त? आपको डायमंड मिलने वाले हैं, वो भी आपको अनलिमिटेड डायमंड। ठीक है, आप 2 से 5000 मतलब अनलिमिटेड डायमंड ले सकते हैं। मैं इस टाइम कुछ नहीं बोलना चाहता कि आप और आपकी जो भी मतलब जीमेल अकाउंट है वो यहाँ पे सिलेक्ट करके जो है यहाँ पे विदाउट पेटीएम के फ्री डायमंड मिलने वाले हैं आपको। सिर्फ आप अपनी फ्री फायर की आईडी डालेंगे और डायमंड मिल जाएंगे। ठीक है, तो सिंपली जो इस पे क्लिक करना है आपको और उसके बाद मैं आगे स्टेप बताता हूँ। इसका नाम है डेली बजर। यो जीबीएस रेस्टले डिस्टर्ब गर्यो। ल 1 को भयो त। अब 2 मा if A and B be two sets in the universal set U, A minus B is A minus B चाहिँ कुन हुन्छ? A intersection B. A intersection B. ल अनि त्यसपछि ल सबैको त्यही हो कि हैन हेर त एकचोटि लेखेर पनि हेर्नु। ल यसरी 9 सम्म नै क्वेशन हेर्नु ल है। 9 सम्म हेरेपछि अनि म एक्सप्लेन गरिदिन्छु। क्वेशन नम्बर 9 सम्म नै हेर्नु। ल मैले लिएको बुकमा चाहिँ अब 150 सम्म क्वेशन राखेको छ।
सर हजुर 4 को एकचोटि बुझाइदिनु न। फोरमा चाहिँ टु फाइनल सेट्स आफ्टर एलिमेन्ट्स m and n, the total number of subsets after first set is 30 more than the total number of subsets after second set. The values, find the values of m and n. m र n को भ्यालुज कति हुन्छ? अब दुईटा चाहिँ सेट्स फाइनल सेट्समा चाहिँ के छ त फाइनल सेट्स m and n दुईटा सेट ग्रुपमा यो सबै फोटो पठाइदिनु ल। एउटा सेटमा m एलिमेन्ट्सहरुकोमा चाहिँ के छ n एलिमेन्ट्स छ अनि टोटल नम्बर अफ सबसेट्स भन्दाखेरि चाहिँ के छ त यो टोटल नम्बर अफ सबसेट्स अफ द फर्स्ट सेटमा चाहिँ के छ त सेकेन्ड सेटमा भन्दा 30 वटा सबसेट चाहिँ बढी भन्छ है। The total number of subsets of the first set is 30 more than the total number of subsets of the second set. The m र n को भ्यालु कति हुन्छ? Number of elements कति हुन्छ? यहाँनिर यो 2 को आन्सर किन a इन्टरसेक्सन b भनेको मिलेन त? कुन हुनुपर्छ? इन्भर्सल सेटको भएकोले त्यहाँ चाहिँ के बाँकी रहन्छ? a minus b भनेपछि b ले टच नगरेको a त बाँकी नै हुन्छ। फेरि चाहिँ के बाँकी हुन्छ त b कम्प्लिमेन्ट पनि हुन्छ नि। त्यसैले यो चाहिँ के हुन्छ a इन्टरसेक्सन b कम्प्लिमेन्ट है त 2 को। बाँकी भएको सबै अब a को बाँकी भएको मात्र हैन युनिभर्सल सेटमा पनि केही कुराहरु चाहिँ बाँकी छ। त्यसैले यसको आन्सर चाहिँ के हो त a इन्टरसेक्सन b कम्प्लिमेन्ट। अब 3 त क्लियर छ इरेशनल भइहाल्यो नि त। अब 4 मा चाहिँ एउटा कुरा म भन्छु एउटा सेटलाई क्लियरको लागि चाहिँ एउटा सेट लेखौँ है त। सेट ए ल पहिला सेट ए एउटा लेखौँ एबीसी एलिमेन्ट्स राखौँ त। सेट ए is a set with elements ABC. How many subsets can be formed from this set? Set A मा elements ABC छ कतिवटा सबसेट बन्छ? कुरा यहाँबाट सुरु गरौँ न। सर के भन्नुभएको फेरि बुझाइदिनु न। कुनै एउटा सेट छ त्यसमा एलिमेन्ट चाहिँ के हो त एबीसी छ। तीनटा एलिमेन्ट्स भएको सेटबाट कतिवटा सबसेट बन्छ भनेको? कतिवटा सबसेट बन्यो? कतिवटा सबसेट बन्छ त? ल एकछिन है त म यहाँ लेख्नलाई एउटा स्लाइड हाल्छु। ल एबीसी बाट कतिवटा सबसेट बन्छ त्यो एकचोटि चाहिँ गर्न है म यहाँ एकछिन। ल मैले यहाँ सेट एउटा दिन्छु त्यसबाट सबसेट बनाउनु भनेको है यो बेसिक कुरा नै भयो। ल क्यापिटल ए लेखौँ त्यसको एलिमेन्ट चाहिँ के भनेको त एलिमेन्ट्स अफ सेट ए। अब यस एलिमेन्ट चाहिँ मैले के भने त एबीसी भने है त। ल यसबाट सुरु गर अनि बुझ्न सजिलो होला। ए बी सी यसबाट कतिवटा सबसेट बन्छ यहाँबाट सुरु गरौँ त्यसपछि मात्र अहिलेको क्वेशनको एन्सर चाहिँ आउँछ। ल यसबाट हाउ मेनी सबसेट्स क्यान बी फर्मड फ्रम दिस सेट? यसबाट सबसेट कतिवटा बन्छ?
9 सर 9वटा भए 8 मिलेन 8 एकदम ठिक छ थ्यांक यू 8 हुन्छ मैले यहाँ भन्न खोजेको एउटा कुरा अब फर्मुला भन्छ है त कुनै पनि सेटबाट कतिवटा सबसेट बन्छ भन्ने कुरा चाहिँ हामी के गर्छौं त 2 टु द पावर n है अब यो चाहिँ चाहियो त हामीलाई ल यो फर्मुला यो हो त है याद छ अब यसमा सबसेट के भयो त एउटा नल सेट है त एउटा नल सेट भनेपछि इम्प्टी सेट भयो अर्को सिंगलटन सेटमा के भयो त ए बी सी भयो हो ए सेट ए भएको एलिमेन्ट्स बी भएको एलिमेन्ट्स सी भएको चारवटा भयो त्यसपछि डबलटन सेट तीनटा बन्छ हो ए बी इलेमेन्ट भएको बी सी इलेमेन्ट भएको ए सी इलेमेन्ट तीनटा भयो अनि त्यसपछि ए आफै पनि के हो त सबसेट कतिवटा सबसेट बन्यो 8वटा अहिलेको क्वेशनमा फर्स्ट सेटमा त के हुन्छ 30वटा सेकेन्ड सेटमा भन्दा फर्स्ट सेटमा 30वटा के हुन्छ बढी सबसेट्स बन्छ भनेपछि यसलाई यसरी गर्नु पर्यो अब यो चाहिँ के भयो त हामीले चाहिँ यहाँ गरेर गर्नु पर्यो त ट्रायल मेथडबाट जानु पर्ने भयो 2 टु द पावर माइनस 2 टु द पावर 1 अब यसलाई चाहिँ यसरी गर्दाखेरि के हुन्छ हेरौँ है त 2 to the power to the power 5 एउटा राखौं 2 to the power 5 भने कति हुन्छ क्याल्कुलेट गरेर त पावरले थिचिन्छ 2 to the power 5 है त 2 to the power 5 भनेको कति हुन्छ क्याल्कुलेट गर पावर क्याल्कुलेट सर 32 अनि 2 to the power 1 भनेको कति हुन्छ 2 अनि मिल्यो कि मिलेन डिफरेन्स चाहिँ कति हुनुपर्छ फर्स्ट सेट र सेकेन्ड सेटको सबसेटको डिफरेन्स चाहिँ कति हो त 30 हो नि त्यसैले कति भयो त n भनेको त नम्बर अफ एलिमेन्ट्स हो नि यो 2 टु द पावर n मा के हो त व्हाट इज n n इज नम्बर अफ एलिमेन्ट्स अब यसै यही एक्जाम्पलमा एबीसी छ n भनेको 3 भयो 2 टु द पावर 3 भनेको 8 सबसेट बन्यो त्यसैले यसको अहिलेको क्वेशनको आन्सर चाहिँ के भयो त 2 टु द पावर 5 वटा सबसेट चाहिँ के भयो त फर्स्ट सेटको भयो सेकेन्ड सेटको चाहिँ के हो त डेटा मात्र भयो किन त्यो डेटाको डिफरेन्स 30 हो नि फर्स्ट सेटबाट बने सबसेट र सेकेन्ड सेटबाट बने सबसेटको डिफरेन्स चाहिँ के हो त 30 हो है त्यसैले त्यसको आन्सर चाहिँ के भयो त ल अब यहाँ आन्सरमा हेरौँ है क्वेशनमा हेरौँ ल अब कुन आन्सर भएछ हेरौँ त सर ए सी भएन ए हो र पावर कति राखेको अघि हामीले 3 होइन होइन मैले ए को पो भनेको त क्वेशनमा त के छ ए क्वेशनको 5 मैले अघि नै के भने त 2 टु द पावर 5 भनेको 32 भयो 32 माइनस 2 कति भयो 30 भयो नि 5 र 1 भयो है त मैले यहाँ एउटा कुरा चाहिँ के रिमाइन्ड गर्नु खोजेको त कुनै पनि सेटबाट सबसेट कतिवटा बन्छ भन्ने कुरा फर्मुला के हो त 2 टु द पावर n हो नि हो कि हैन भएन त क्लियर छ नि ल अब 5 नम्बर है त अब 5 मा चाहिँ इफ A is a set with elements x is such that x belongs to n यो x भनेको के हो त नेचुरल नम्बर पनि कसरी लिन्छ त लेस देन इक्वल टु 4 लिने है त लेस देन इक्वल टु 4 भनेपछि सेट लिस्टिङ मेथडबाट लेखौँ है त फर्स्ट राइट सेट अफ एलिमेन्ट्स अफ सेट ए इन लिस्टिङ मेथड भनेपछि त्यसमा भएको सबै एलिमेन्ट्स लेखौँ के हुने भयो यहाँ बुझ्नु है x इज लेस देन इक्वल टु 4 भनेपछि x को भ्यालु चाहिँ के हो त
4 or less than 4 त्यो पनि के हुनु पर्ने नेचुरल नम्बर पनि कस्तो त काउन्टिङ नम्बर पोजिटिभ इन्टिजर है पोजिटिभ इन्टिजर के हो त यो नेचुरल नम्बर भयो त्यसमा पनि अब यहाँ लिमिट के दिएको छ त x इज लेस देन इक्वल टु 4 भनेपछि 1 को एलिमेन्ट्स 1 2 कति भयो त 1 2 3 4 भयो ठीक छ b को एलिमेन्ट्स other elements of b right in listing method बाट b को एलिमेन्ट्स पनि लेखौं त कति हुन्छ र यहाँ b मा पनि के भनेछ x is such that x belongs to n x square minus 9 equal to 0 अब यो इक्वेसन सल्भ गर्दाखेरि x square equal to कति भयो त 9 भयो अब x को भ्यालु चाहिँ हामी के लिन्छौं त पोजिटिभ मात्र लिन्छौं किन x भने के हो त x is a natural number x नेचुरल नम्बर भएकोले हामी x को भ्यालु चाहिँ के मात्र लिन्छौं त पोजिटिभ इन्टिजर लिन्छौं x इज कति हुने भयो 3 हुने भयो ठीक छ यसलाई फ्याक्टराइज गरेर सल्भ गरे पनि भयो x + 3x - 3 either x + 3 equal to 0 or x - 3 equal to 0 but we take only positive integer x equal to 3 x equal to 3 मात्र हामी लिन्छौं हो कि हैन किन यहाँ दिएको मा के छ x belongs to capital N means natural number भयो त अब यो दुईटै सेट भएपछि अब हामी चाहिँ b क्रस a पत्ता लगाउनु पर्यो ल पहिला लिस्टिङ मेथडबाट a को एलिमेन्ट्स 1 2 3 4 भयो b को एलिमेन्ट के मात्र आयो त 3 मात्र आयो भनेपछि अब b क्रस a मा कतिवटा एलिमेन्ट्स हुने भयो ल तिम्रो आफै भने है त कार्टेशियन प्रोडक्टको कुरा आयो b क्रस a b क्रस a एन्सर ए को 3 1 3 2 3 3 3 4 एकदम राइट छ थ्यांक यू है त अब 6 नम्बर है 6 मा चाहिँ के दिएको छ त अब यो कार्डिनलिटी अफ सेट को क्वेशन छ द मिनिमम भ्यालु अफ यो n लेखेको है यहाँ यो चाहिँ के भयो त इन्टरसेक्सन को सिम्बल छ n कार्डिनलिटी क्वेशन हेरेर अलिकति बुझ्नु यहाँ सिम्बल मिलेको छ n लेखेको है n a intersection b find the minimum value of n a intersection b when n is number of elements in universal set is 120 n a means number of elements in set a is 90 number of elements in set b is 55 la अब कुन हुन्छ मिनिमम मैक्सिमम त कतिसम्म हुन सक्छ त ए र बी चाहिँ अब ओभरल्याप भयो भने चाहिँ के हुन्छ त्यही मैक्सिमम सम्म हुन सक्छ त्यो कतिसम्म हुन सक्छ त कुनमा चाहिँ बढी छ त 90 एलिमेन्ट्स चाहिँ बढी छ मैक्सिमम मा के हुन्छ मिनिमम मा कति हुन्छ त कति आयो हजुर कति आयो 25 एकदम राइट मिल्यो 25 हो डिस्टर्ब नगर्नु है चाहिने कुराहरु सोध्नु पर्यो भने भनौं आन्सर भनौं क्वेशनको बारेमा भनौं अरु कुरा चाहिँ बोल्नु नपरेपछि माइक चाहिँ म्युटमा राख डिस्टर्ब नगरौं ल यो पनि भयो त ल 6 पनि भयो अब 7 नम्बर है त A and B are two sets such that A union B equal to A intersection B is equal to what? A union B equal to A. A र B मिलेर के भन्छ त A भन्छ. What is A intersection B? यो A union B को मिनिङ A भएपछि यो के भयो त A भित्रै के छ त B सेट भएको कुरा बुझियो नि. Okay, now B is proper subset of A. That means B is content within set A. B चाहिँ A भित्रै छ भनेको है. A union B is subset of A. A भित्रै B छ भनेपछि A र B को इन्टरसेक्सन कति हुन्छ? सर B हो. एकदम ठीक छ B हो. ल यो पनि पायो. अब 8 र 9 पनि सर B कसरी भयो?
अब यस्तो भयो यो ए युनियन बी इक्वल टु ए भनेपछि के भयो त तिमीलाई एउटा डायग्राम बनाउनु एउटा ठुलो सेट ए बनाउनु ए भित्रै बी छ हो कि हैन त्यसको अर्थ ए युनियन बी बराबर ए भन्नुको अर्थ बी चाहिँ केमा छ त ए भित्रै छ नि हो कि हैन एउटा सर्कल ड्रा गर सेटको लागि अनि त्यो सेट चाहिँ ए भयो अनि त्यो भित्र बी ड्रा गर ए युनियन बी भनेको के भयो त ए भएपछि ए भित्रै बी छ भनेपछि ए र बी को कमन चाहिँ के हो त बी हो नि एउटा ठुलो सर्कल ड्रा गर त्यो चाहिँ ए भयो त्यो भित्र बी राख अनि इन्टरसेक्सनको कुरा के हो त कमन इलेमेन्ट्स अब ए पुरै चाहिँ ए भित्र पुरा बी चाहिँ छ नि ए युनियन बी इक्वल टु के दिएको छ त ए दिएपछि अब यसमा बी चाहिँ के भयो त ए को सबसेटमा पनि कस्तो त प्रपर सबसेट ए भित्रै बी छ भने अब दुईटाको युनियन चाहिँ ए भएपछि इन्टरसेक्सन बी भयो ल 8 नम्बरमा अलिकति यो पनि ड्रा गरेर हेर्नुपर्ने खालको क्वेशन छ ल 8 मा चाहिँ के गर त एउटा पेन डायग्राम चाहिँ ड्रा गर अनि ए माइनस बी भनेको कति हुन्छ ए प्लस बी कति हुन्छ अनि त्यसमा युनियन चाहिँ पत्ता लगाउनु पर्यो ल यो चाहिँ अलिकति ड्रा गर्नु पर्ने खालको प्रश्न छ सजिलोको लागि के गर्नु त ए र बी इन्टरसेक्सन भएको सेट लेख्नु है ए माइनस बी भने के हो त ए को सेट ए ले बी ले टच गरेको सेट ए मात्र हुने भयो लाइक चाहिँ तिमीहरु नै गर ड्रा गर भएन भने म व्हाइट बोर्डमा जानुपर्छ व्हाइट बोर्डमा अलिकति लोडिङ हुन टाइम लाग्ने भए पनि सकेसम्म आफै गर्नु यो सेटहरुमा चाहिँ त्यो कन्सेप्ट क्लियरको लागि चाहिँ के गर त सबैमा भेन डायग्राम सम्भव भएसम्म के गर त भेन डायग्राम ड्रा गर है एकदम क्लियर हुन्छ कुरा मैले यहाँ 7 मा पनि ए युनियन बी इक्वल टु ए भनेपछि ठुलो सेट ए भयो त्यो भित्र बी भयो अब क्लियर हुनको लागि चाहिँ यो सेटमा चाहिँ सम्भव भएसम्म पोसिबल ड्रा भेन डायग्राम फर इच अफ द प्रब्लम सर ए युनियन बी हुन्छ कि एकदम ठीक छ त्यही हो है राइट थ्यांक यू अब 9 मा चाहिँ यहाँनिर क्लास 9 मा पढेकै कुरा आयो है त इमेज भनेपछि अब फंक्सनलाई हामी यसरी f(x = 3x - 8/6 लेख्दै गर्दाखेरि x भनेको x को भ्यालु जरो भनेको के हुने त प्री इमेज हुन्छ f(x) लाई हामी के लेख्छौं त y लेख्छौं y भनेको के हो त इमेज हो if the image of the function means value of y है f(x) = कति राख्ने त 3 राख्ने मैले यो पनि दिए है अब कतिले बिर्सेको होला भनेर कुनै पनि फंक्सनलाई हामी f(x = 3x - 8/6 यो फर्ममा f(x) लेख्दै गर्दाखेरि f(x) भनेको के हो त y हो y = 3x - 8/6 लेख्न सक्छौं अनि x को भ्यालुजलाई हामी के भन्छौं त प्री इमेज भन्छौं इमेज भनेको भ्यालुज अफ y अब यो क्वेशनमा चाहिँ f(x) y को भ्यालु चाहिँ 3 दिएको छ फाइन्ड द एलिमेन्ट अब यहाँ क्वेशन अलिकति क्लियर छैन है if the image of the function f(x 3x - 8/6 is 3 यो फर्स्ट सेन्टेन्स चाहिँ भयो then the के हुनु पर्यो त प्री इमेज अफ द 3 प्री इमेज अफ 3 अथवा फाइन्ड द एलिमेन्ट x x को भ्यालु कति हुन्छ भनेर सोधेको सिम्पल क्वेशन नै छ
मैले बुझाइसकेपछि अब यो चाहिँ तिमीहरूले गर्न सक्छौ y इक्वल टु कति भयो 3x - 8/6 भइहाल्यो ल एन्सर चाहिँ भनौ है त कति आयो क्रस मल्टिप्लाई गर 3 इक्वल टु कति भयो त 3x - 8/6 भयो 18 इक्वल टु 3x - 8 or 26 equal to 3x. सर 8.6 आयो फ्र्याक्सन मा आएछ ल 26/3 आयो है ठीक छ 26/3 आयो फ्र्याक्सन मा आउने गरी दिएको छ यसको क्वेशन यसमा चाहिँ अलिकति आन्सर दिएको चाहिँ मिलेन है 18 दिएको छ ल यसको अर्को पेजमा हेर यहाँ यसमा दिएको आन्सर चाहिँ मिलेन 26/3 आएछ यो ल यसमा कुनै आन्सर छ त एकचोटि हेर्नु है क्लियर हुने गरी इमेज भनेपछि y भयो 3 into 18 3 into 6 18 भयो 18 plus 8 कति भयो त 26 26/3 ल यसमा दिएको आन्सर चाहिँ मिलेन है 26 पोइन्टमा आएछ है 26/3 तिमीहरूले गर्दा पनि त्यही आयो नि त ल यसमा चाहिँ आन्सर एउटा चाहिँ करेक्सन गर्नुपर्ने भयो 26/3 आएछ यो आन्सर मिलाउनलाई क्वेसन मिलाइदिनु है त यो यसमा भएको आन्सर निकाल्नु हो भने क्वेसनलाई चाहिँ के गरिदिनु त यो एउटा मिस्टेक रहेछ 2x - 8 गर्दाखेरि चाहिँ यो दिएको आन्सर 13 चाहिँ आउँछ है 2x - 8 गर्दा ल यो सिम्पल क्वेसन नै भयो y को भ्यालु दिएको छ x पत्ता लगाउने यसमा चाहिँ क्वेसनलाई करेक्सन गरे पनि भयो आन्सर करेक्सन गरे पनि हुन्छ तर एक्जाममा यस्तो क्वेसनहरु चाहिँ दिँदैन है किन भन्दाखेरि पहिला चाहिँ क्वेसन जसले क्वेसन सेट गर्छ उसले चाहिँ गरेको हुन्छ है एक्जामको क्वेसनहरु चाहिँ त्यसरी दिँदैन यो टाइप मिस्टेक पनि हुन सक्छ है के चाहिँ गरौँ त fx equal to 2x - 8/6 गर्दाखेरि चाहिँ 13 आन्सर आउँछ ल ल यो 3-4 पेज चाहिँ तिम्रो स्क्रिनशट लिनु ल है गर्नलाई स्क्रिनशट लिनु ल यो एक पेज यो भयो 3-4 पेज चाहिँ स्क्रिनशट लिनु हुन्छ सर लिइरहेको छु यो भयो त यो ल पहिला यो लिनु यही बार सुरु गरौँ है त भयो भयो सर ल अब नेक्स्टमा अब यो पेज है त भयो भयो सर ल अब अर्को एउटा छैन सर ल छैन भने सुरुदेखि नै छैन कि यो 18 देखिको ल यसमा चाहिँ 18 देखि 25 भयो भयो सर ल अब नेक्स्ट पेज है त यो 18 देखि भएको 26 25 सम्म भयो अब यो पेज है त 26 देखि 33 सम्मको सर भयो ल अब लास्ट पेज है त सर भएन ल भएन भने सुरु अगाडिको यो त भएन है 18 देखि 25 को भयो यस सर ल नेक्स्ट यो 34 देखि है त यहाँनिर 26 देखि 33 सम्मको पनि हुन्छ ल सर भयो ल अब लास्ट पेज है त ल यो 34 देखि 41 सम्म सर भयो ल अब सबैलाई थ्यांक यू क्लासमा एटेन्ड गर्नु राम्रो पढ्नु है अब प्रिपरेसन पनि गर्नु अब कुन विषय पढ्ने भन्ने कुरा चाहिँ अब छलफल गरौँ आफ्नोसँग सिनियरहरुसँग पनि सोधौँ केही क्वेसनहरु छ भने टिचरसँग हामीसँग पनि सोधौँ आजलाई यति गरौँ ओके बाई बाई बाई
भाइ सर बाई सर बाई सर बाई सर बाई सर बाई सर बाई बाई हेलो सर हजुर थ्याङ्क यू सर वेलकम सर हजुर पी सरलाई धेरै धेरै धन्यवाद दिउँ सबैले थ्याङ्क यू भनौँ हेभ अ नाइस डे सर थ्याङ्क यू सेम टु यु अनि Okay, पी सरले थप कुरा मैले के भन्नुपर्छ भन्दाखेरि हाम्रो पी सरले हुन त अस्ति केपी सरले पनि सबै नीतिगत कुराहरू के पढ्नुपर्छ कहाँ कहाँ कुन कुन सब्जेक्टहरू पढ्नुपर्छ भनेर हाम्रो केपी कर्मचारी सर हाम्रो आदरणीय शिक्षाप्रसाद कर्मचारी सर भाइस प्रिन्सिपल सर हुनुहुन्छ हाम्रो स्कुलको सरले बताउनु भयो अनि आज हाम्रो पी सरले अब इन्ट्रान्समा कस्तो कस्तो क्वेसन आउँछ भनेर जुन किसिमबाट प्र्याक्टिस पनि गराउनु भयो त्यो एक किसिमको हाम्रो पी सरको विशेषता पनि भनौँ सबै सर म्यामहरूको आफ्नै विशेषता हुन्छ है यसलाई यसरी लिउँ सरले जुन स्क्रिनसट लिनको लागि पनि भन्नुभयो म अघिदेखि क्लासमा पनि थिएँ धेरै धेरै धन्यवाद सर हुन्छ पी सर ओके थ्याङ्क यू सर मौका दिनुभएको धन्यवाद है है भनौँ सरलाई हस् हस् र अब अर्को कुरो के मैले यहाँ सेयर गर्दै